अहिले त बोस्न पाइएन नानी, बस्न पाइएन, अब पानी लिन जान्छ भन्न नि परेन, पानी छैन नि भन्न नि परेन, लौन नि त पानी कुन बेला ल्याउने होला भन्न नि परेन, आनन्द भएन। अब पहिला पानी नभइकन अर्थ कामै हुँदैनथ्यो, पानी बोकेर पानी पुर्याएर अनि काममा जानुपर्थ्यो है, फुर्सद त भइहाल्यो नि, भर्खर फाले नि फुर्सदै भइहाल्यो। अब पानी जहाँ पानी नहुँदा पो पानी ओसार्नुपर्छ, आँतुरी हुन्छ र अहिले त घरमा धारा छ, ट्याम्न पाइहाल्यो नि, अनि ट्याममा आएर खान पाइयो, घाम तापेर अनि बस्नु पाइयो, आफूलाई घाँस काम जानु मन लाग्यो कि दाउर खोल्नु मन ला मन लाग्यो कि त्यो त जानु नि पाइयो, लगाउन नि पानी छैन भने पिर त भएन नि त बा, खुसी भयो नि त। अब 3 बजे उठेर पानी बोक्नु पर्दा कस्तो, अहिले 6 बजे उठ्दा कस्तो, त्यो त सुविस्ता त भइहाल्यो नि। पानी बिहान 4 बजेदेखि कहाँ जाऊँ, केरी ल्याऊँ, के गर्ने होला भन्ने हुन्थ्यो बा, निन्द्रा नि बिग्रिन्थ्यो, दुःख थियो बा, अहिले त आनन्द छ, निन्द्रा नि पाछ लामो। उसा अब पानी नबोक्नु नपर्दाखेरि धेरै बाबुसँग बस्न पाउँछ, नत्र बाबु बोकेर नि पानी ल्याउनु पर्थ्यो, अहिले चाहिँ अब बाबु बोकेर लानु पर्याएन, को आमा जानु पर्याएन। कता ढुक्कले बोक्नु पाउने, मन पोल्छ, जति मल पोल्छ। अब कसरी पुर्याउने, दुईवटा बोकेर दोडामा बोक्थ्यौँ क्या हामी, अहिले चाहिँ अब दोडा नि एउटा नि बोक्न जानु परेको छैन, आँगनमै डाँडो, अनि त्यही भएर अनि म त हप्तै दिनमा मोटाइ भुरा पानी बोक्न नपरेर भनेर भने त्यो सधैँ एकछिन बस्ने धेरै सुविधा भएको, अहिले त अब त्यो पानी बोक्नु सम्बन्ध यसो यसो घर काम गर्न पाउँछ, के काम गर्नु, आफ्नो मनले ताके घाँस काट्नु जाने हो कि कोदो टुन जाने हो कि कहाँ हो जानुपर्ने चाहिँ मनले ताक्छ। पहिला केले ताक्ने, गाई बोकेर जानु परिहाल्थ्यो, केले ताक्ने, बुढाबुढीलाई पनि धेरै सजिलो, अब बिहान रातका उठेर पानी भर्न जानु पर्थ्यो, बुढाहरू पनि स्कुल जानु पर्थ्यो, अब पानी भरेर आएर पनि फेरि कोही दिनमा त खाना पकाएर पनि खाएर जानु पर्थ्यो उनीहरू, अनि आज चाहिँ पानी आयो, अब म पनि घरमै बस्न पाइयो, बुढाहरू पनि बस्न पायो, अहिले आनन्दले उनीहरू भर्खरै उठेर खाना खाएर स्कुल जान पाइयो, सजिलो, धेरै सजिलो नि पानी आउँदाखेरि।